दर्शकवृन्द नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको यो साता सुरुदेखि मध्यसम्म व्यापारमा उन्नति गरिने, आर्थिक रूपमा वृद्धि गरिने, जागिरमा सम्मान हुने तथा उन्नति गरिने योग समेत परेको छ। तपाईँको साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने, रोग व्याधि बढ्ने योग समेत परेको देखिन्छ। वृष राशि, तपाईँको यो साता अत्यन्त राम्रो रहेको देखिन्छ। धार्मिक कार्यमा सरिक हुने, भाग्यमा उन्नति हुने, व्यापार व्यवसायमा सफलता मिल्ने र उन्नति गरिने, जागिरमा सन्तोष मिल्ने र आर्थिक कार्यमा समेत सफलता मिल्ने योग समेत देखिन्छ। मिथुन राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, रोगले सताउने योग समेत परेको देखिन्छ। साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँको आर्थिक रूपमा उन्नति हुने, व्यावसायिक रूपमा सफलता मिल्ने समेत योग रहेको छ। कर्कट राशि, साताको मध्यतिर तपाईँको मनमा असन्तोष रहे पनि साताको सुरु र अन्त्यमा भने तपाईँको पारिवारिक रूपमा सन्तोष मिल्ने र भाग्यको उदय हुने, आर्थिक रूपमा लाभ समेत हुने देखिन्छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको खर्चमा वृद्धि हुने, शत्रुमा वृद्धि हुने, मनमा त्रास बढ्ने योग समेत देखिए पनि साताको मध्यतिर भने नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता बढ्ला। कन्या राशि, साताको मध्यतिर तपाईँको शत्रुमा वृद्धि हुने, खर्चमा वृद्धि हुने योग समेत परेको छ। साताको सुरु र अन्त्यमा भने सन्तानबाट सुख बढ्ने, आर्थिक रूपमा आम्दानी बढ्ने, व्यापार व्यवसायमा उन्नति हुने, पारिवारिक झन्झटबाट मुक्त भई सन्तोष मिल्ने समेत देखिन्छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको व्यावसायिक रूपमा निराश हुने, शत्रु बढ्ने, रोग बढ्ने योग समेत परेको छ। साताको मध्यतिर भने तपाईँको बौद्धिक कार्यमा उन्नति हुने, सन्तानबाट सुख बढ्ने र आर्थिक कार्य सफल हुने देखिन्छ। वृश्चिक राशि, साताको मध्यतिर तपाईँको पारिवारिक रूपमा कलह बढ्ने र मनमुटाव बढ्ने योग समेत देखिन्छ। साताको सुरु र अन्त्यमा भने तपाईँको पराक्रममा वृद्धि हुने, दाजुभाइको सहयोग बढ्ने, बौद्धिक तथा धार्मिक कार्यमा सफलता मिल्ने र विद्या बुद्धि विवेकमा पनि उन्नति प्रगति गरिने योग रहेको छ। धनुराशि, साताको सुरु र अन्त्यमा तपाईँको आर्थिक रूपमा लाभ हुने, व्यापार व्यवसायमा वृद्धि हुने, शरीरमा रोगले छाड्ने योग समेत परेको छ। साताको मध्यतिर भने त्रास र खर्च बढ्ने तथा तनाव बढ्ने देखिन्छ। मकर राशि, तपाईँको यो साता अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसायमा उन्नति हुने, स्वास्थ्यमा सुधार हुने, मान सम्मानमा वृद्धि हुने, धन प्राप्ति हुने र सहज रूपमा पराक्रम बढ्ने र दाजुभाइको साथ र सहयोग रहने भएकाले तपाईँको सम्पूर्ण कार्यमा सफलता मिल्ला। कुम्भ राशि, साताको सुरुमा स्वास्थ्यमा बाधा हुने र मान भङ्ग हुने योग देखिए पनि साताको बीच र अन्त्यतिर व्यवसायमा उन्नति हुने र आर्थिक कार्यमा सफलता मिल्ने देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा तपाईँको व्यावसायिक लाभ हुने, मान सम्मान पाउने र आर्थिक रूपमा सफलता मिल्ने देखिए पनि साताको मध्यतिर भने खर्चमा वृद्धि हुने र आरोप प्रत्यारोप बढ्ने समेत देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज rathupati.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय भनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुत हुमनाथ पोखरेल बिदा हुन्छु। नमस्कार।